नमस्कार। सदा चाहिँ आज पनि यस श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धको प्रथम अध्याय लिएर उपस्थित भइसकेको छु। हिजो हामीले चौथौं स्कन्ध चतुर्थ स्कन्धको अन्त्य गरी अब आज हामी पञ्चम स्कन्ध आरम्भ गर्नेछौँ। अब हामी ढिला सुस्ती नगरिकन सिधै अध्यायबाट हामी सुरुवात गर्नेछौँ। आज अब राजा परीक्षित प्रश्न गर्नुहुन्छ, हे मुने, अत्यन्त भगवत भक्त र आत्माराम भएर पनि राजा प्रियव्रत कसरी गृहस्थाश्रममा प्रवृत्त भए? यस गृहस्थाश्रममा फसेपछि त जीव आफ्नो स्वरूपलाई बिर्सेर कर्म बन्धनमा बाँधिन जान्छ। हे दृढश्रेष्ठ, प्रियव्रत जस्ता विरक्त हरिभक्त महापुरुषहरूको यस प्रकारसँग गृहादिमा आसक्ति हुन त उचित थिएन। हे ब्रह्मर्षे, जसको चित्त पुण्य कृति श्री हरिको कुटुम्ब आदिमा कदापि आसक्ति हुनै सक्दैन, यस कुरामा कुनै प्रकारको सन्देह छैन। हे ब्राह्मण, राजा प्रियव्रतले पत्नी, घर, पुत्र आदिमा आसक्त भएर पनि कसरी सिद्धि प्राप्त गरे र श्रीकृष्ण भगवानमा आफ्नो अटल भक्ति हुन गयो? मलाई यस कुरामा ठुलो सन्देह भइराखेको छ। यस्ता वचनहरू सुनिसके पछाडि अब यसको उत्तरको क्रममा सुखदेवजी आज्ञा गर्नुहुन्छ। हे राजन, तपाईले ठिक भन्नुभयो। जसको चित्त पवित्र कृति श्री हरिको चरणार बिन्दुको मकरन्दको रसमा मग्न रहन्छ, तिनीहरू परमहंसलाई प्यारो लाग्ने भगवानको कथालाई नै आफ्नो परम कल्याणमय मार्ग सम्झन्छन् र कुनै प्रकारको विघ्न बाधा उपस्थित भएमा पनि प्राय त्यसलाई छाड्दैनन्। हे राजन, राजपुत्र प्रियव्रत अत्यन्त भगवत भक्त थिए। श्री नारद भगवानको चरण सेवाको प्रभावले उनलाई सजिलैसँग परमार्थ तत्त्वको बोध भइसकेको थियो। निरन्तर आत्मचिन्तनमा ब्रह्म अभ्यासमा जीवन बिताउने सङ्कल्प गर्नै आँटेको बेलामा उनका पिता स्वयम्भुव मनुले पृथ्वी पालनको निम्ति शास्त्रमा बताइएका समस्त श्रेष्ठ गुणहरूले पूर्णतया सम्पन्न देखेर राज्य शासनको निम्ति आज्ञा गर्दा भए। तर पहिले नै अखण्ड समाधि योगद्वारा इन्द्रिय र क्रियाहरूलाई भगवानका चरणमा समर्पित गरिसकेका ती राजकुमार प्रियव्रतले राज्याधिकार पाएपछि स्त्री पुरुष आदि आसक्त प्रपञ्चले मेरो आत्मस्वरूपलाई ढाकिदिनेछ, राज्य र कुटुम्बको चिन्तामा फसेर म परमार्थ तत्त्वलाई भुल्नेछु भन्ने सम्झेर पिताको आज्ञा कुनै प्रकारले उल्लङ्घन गर्ने योग्य नभए तापनि त्यसलाई स्वीकार गरेनन्। यो त्रिगुणमयी जगतको वृद्धि कसरी हुने हो? सदा सर्वदा यही चिन्तामा रहने राजाहरूले आफ्ना गुप्तचरहरूद्वारा मण्डलेश्वरहरूको मनोवृत्तिको पत्तो लगाए चाहिँ समस्त संसारका जीवहरूको अभिप्राय जान्ने आदिदेव ब्रह्माले जब प्रियव्रतको यस्तो प्रवृत्ति देख्नुभयो अनि उहाँ चारै वेद र मरीचि आदि पार्षदहरूलाई सङ्गमा लिएर आफ्नो लोक सत्यलोकबाट तल ओर्लनुभयो। बाटोमा जताततै विमानमा चढेका इन्द्रादि प्रधान देवताहरूले उहाँको पूजा गरे तथा बगालका बगाल भएर आएका सिद्ध गन्धर्व साध्य चरण लोक हुँदै उहाँ साक्षात् नक्षत्रनाथ चन्द्रमास समान सुशोभित भएर गन्धमादनको कन्दराको अन्धकारलाई दूर गर्दै प्रियव्रत भए ठाउँमा पुग्नुभयो। प्रियव्रतलाई आत्मविद्याको उपदेश दिन भनी नारदजी त्यहाँ आइराख्नु भएको थियो। ब्रह्माजी त्यहाँ आइपुगेपछि उहाँको वाहन हाँसलाई देख्दा हाम्रा ब्रह्माजी पाल्नु भएछ भन्ने देवर्षि नारदलाई थाहा भइहाल्यो। यो देख्न साथ उहाँ स्वयम्भुव मनु र प्रियव्रतसित तत्काल उभिनुभयो र सबैले हात जोडेर ब्रह्माजीलाई प्रणाम गरे। हे परीक्षित,
देवर्षि नारदले अनेक प्रकारसँग उहाँको पूजा गर्नुभयो र मधुर वचनले उहाँको गुण तथा अवतारको उत्कृष्टताको खुबसँग वर्णन गर्नुभयो। यसपछि आदि पुरुष ब्रह्माजीले मुसुक्क हाँस्दै कृपापूर्ण दृष्टि प्रिय व्रततिर हेरेर यस प्रकारसँग आज्ञा गर्न लाग्नुभयो। ए नानी प्रिय व्रत, म तिमीलाई साँचो कुरा भन्दछु, ध्यान दिएर सुन। तिमीले अनन्त श्रीहरिप्रति कुनै प्रकारको दोष दृष्टि राख्न हुँदैन। हेर, तिम्रो त के कुरा, स्वयं महादेवजी म तिम्रा पिता स्वयम्भुव मनु, तिम्रा गुरु यी महर्षि पनि उहाँको आज्ञाको पालन गर्दछौँ, किनकि उहाँको आज्ञालाई हामी कसैले पनि टार्न सक्दैनौँ। उहाँको विधानलाई कुनै देहधारी प्राणीले पनि तप, विद्या, योगबल, बुद्धिबल, अर्थ वा धर्मको शक्तिले अथवा स्वयं या अरू कसैको सहायताले टार्न सक्दैन। हे प्रियवर, उनी अव्यक्त ईश्वरले दिएको शरीरलाई सबै जीव जन्म, मरण, शोक, मोह, भय एवं सुख दुःखको भोग गर्न तथा कर्म गर्नको निम्ति सदा धारण गर्दछन्। हे बाबु, जसरी नाकमा डोरी लागेको 4 खुट्टे पशु मानिसको भारी बोकेर हिँड्दछ, त्यसै गरी परमात्माको वेदवाणी रूप डोरीमा सत्व आदि गुण र त्रिविध कर्मद्वारा ब्राह्मण आदि वाक्यको सुदृढ बन्धनमा बाँधिएका हामी सबै उनी ईश्वरको इच्छा अनुसार कर्म गर्दछौँ। जसरी आँखा देख्ने पुरुषले अन्धोलाई आफ्नो इच्छा अनुसार जता पनि लैजान सक्दछ, त्यसै गरी हाम्रो गुण र कर्मको अनुसार प्रभुले हामीलाई जुन जुन योनिमा राख्नुहुन्छ त्यसलाई स्वीकार गरेर उहाँले जस्तो व्यवस्था गर्नुहुन्छ त्यस्तै अनुसार सुख दुःख भोगिरहन्छौँ। जसरी मनुष्य सुतेर बिउजेपछि सपनामा देखेका पदार्थलाई याद गर्दछ, त्यसै गरी मुक्त पुरुष पनि प्रारब्धको भोग गर्दै भगवानको इच्छा अनुसार शरीर धारण गर्छ नै, तर उसलाई शरीर आदिको अभिमान हुँदैन र उसको विषय वासनाको कारण जुन अर्को जन्म हुन्छ त्यो हुँदैन, अर्थात् संसारमा रहेर पनि ऊ मुक्त हुन्छ। जसले आफ्नो इन्द्रियलाई जित्न सकेको छैन, त्यसले वनमा विचरण गर्दै हिँडे पनि उसलाई जन्म मरणको भय रहिरहन्छ, किनकि मन र 5 ज्ञानेन्द्रिय यी 6वटा शत्रुले कहिले पनि उसलाई छाड्दैनन्। तर इन्द्रियलाई जितेर आफ्नो आत्मामा रमण गर्ने बुद्धिमान पुरुषको गृहस्थ आश्रमले पनि केही अनिष्ट गर्न सक्ला त? काम, क्रोध आदि र शत्रुलाई जित्ने इच्छा भएको पुरुषले पहिले घरैमा बसेर स्वयंपूर्वक तिनलाई आफ्नो वशमा गराउने यत्न गरोस्। जसरी किल्लाको आश्रय लिएर लड्ने राजा आफ्ना प्रबल शत्रुलाई समेत जित्दछ, त्यसै गरी आफ्ना यी कामादि शत्रुहरूको बल अत्यन्त क्षीण भएपछि मात्र विद्वान पुरुष विचरण योग्य हुन्छ। यद्यपि कमलनाभ भगवानको चरण कमलको कोपिला रूप किल्लाको आश्रयमा रहेर तिमीले यी 6वटै शत्रुलाई जितिसकेका छौ, तापनि पहिले ती पुराण रुसले दिएको ऐश्वर्यको भोग गर, अनि पछि निसङ्ग भएर आफ्नो स्वरूप अर्थात् परब्रह्मलाई बुझ्नु। सम्पूर्ण कुरा सुनिसकेपछि सुखदेवजी फेरि पनि आज्ञा गर्नुहुन्छ। त्रिभुवन गुरु ब्रह्माले यस प्रकारसँग उपदेश गरेपछि परम भागवत प्रिय व्रतले सानो भएकोले नम्रतापूर्वक टाउको निहुराएर जो आज्ञा यति भनेर अत्यन्त आदरसँग उहाँको आदेश शिरोपर गरे। यसपछि स्वयम्भुव मनुले आनन्दसँग विधिपूर्वक ब्रह्माजीको पूजा गरे। त्यसपछि मन र वाणीदेखि पर रहेका आफ्ना आश्रय तथा सम्पूर्ण कर्मले रहित परब्रह्मको चिन्तन गर्दै ब्रह्माजी आफ्नो लोकतिर लाग्नुभयो। त्यति बेला प्रिय व्रत र नारदजी सरल भावले ब्रह्माजीतिर हेरिरहेका थिए। यस प्रकारसँग ब्रह्माजीको कृपाले आफ्नो मनोरथ सिद्ध भएको देखि मनु पनि देवर्षि नारदको आज्ञाले आफ्नो छोरा प्रिय व्रतलाई सम्पूर्ण पृथ्वी मण्डलको रक्षाको भार सुम्पेर
स्वयं विषय रूपी विषालु जलले भरिएको गृह यस्ता आश्रम रूपी दुस्तर जलाशयको भोगको इच्छा छाडेर पृथ्वीको भजनमा तत्पर भए। अब यस प्रकारसँग पृथ्वीपति महाराज प्रियव्रत भगवानको इच्छाले राज्य शासनको काममा नियुक्त भए। सम्पूर्ण संसार बन्धन छुटाउनमा अत्यन्त समर्थ भएका यस्ता आदिपुरुष श्री भगवानको चरण युगलको निरन्तर ध्यान गरिरहने हुनाले अन्तःकरणको सम्पूर्ण वासना क्षीण हुन गएकोले उनको हृदय अत्यन्त शुद्ध भइसकेको थियो। तापनि ब्रह्मा आदि गरिएका आफ्नो मान्यहरूको मान बढाउनको लागि उनी पृथ्वी मण्डलको शासन गर्न लागे। यिनले प्रजापति विश्वकर्माकी छोरी बर्हिष्मतीसित विवाह गरेर सरल स्वभाव भएका 10 वटा छोरा र सबभन्दा कान्छी ऊर्जस्वाती नाम गरेकी एउटी छोरी उत्पन्न गरे। यी छोराहरूको क्रमशः आग्निद्र, इदमजिह, यज्ञबाहु, महावीर, हिरण्यरेता, धृतपृष्ठ, सवन, मेधातिथि, वितिहोत्र र कवि यी 10 नामहरू थिए। यिनीहरूमध्ये कवि, महावीर र सवन यी 3 नैष्ठिक ब्रह्मचारी थिए। यिनीहरूले बाल्य अवस्थादेखि नै आध्यात्मिक विद्याको अभ्यास गरेर अन्त्यमा सन्यास आश्रम ग्रहण गरे। यी निवृत्तिपरायण महर्षिहरूले संसारबाट डराएकाहरूलाई आश्रय दिने भगवान वासुदेवको चरण कमलको निरन्तर स्मरण गरे। यताबाट प्राप्त भएको अखण्डित एवं श्रेष्ठ भक्ति योगमा प्राप्त हुने समस्त देहधारीहरूका आत्मा जुन परमात्मा हुन् उनैमा देहाभिमान शून्य मन लगाएर तन्मय भए। महाराज प्रियव्रतकी अर्की रानीबाट उत्तम तामस र रैवत यी 3 छोराहरू उत्पन्न भए। यी 3 जना आगामी मनवतरका अधिपति मनु थिए। यसरी कवि आदि 3 छोराहरूले निवृत्ति मार्गको अनुसरण गरेपछि महाराज प्रियव्रतले 11 अर्ब वर्षसम्म पृथ्वीको शासन गरे। जुन बेला उनी आफ्ना अखण्ड प्रतापी भुजाद्वारा धनुष टङ्कार गर्दथे त्यति बेला धर्मद्रोहीहरू भाग्दथे। आफ्नी प्राणप्रिया पत्नीद्वारा स्त्रीजनोचित हाउभाउ मन्द मुस्कान मनलाई प्रफुल्लित पार्ने विनोद गर्दा विवेकहीन पुरुष चाहिँ भोग भोग्दथे, तर वास्तवमा उनी संसारमा आसक्त थिएनन्। भगवान सूर्य सुमेरु पर्वतको परिक्रमा गरेर जब त्यसमालाई प्रकाशित गर्दछन् त्यस समयमा सूर्यको सामुन्ने पर्ने पृथ्वीको आधा भागमा मात्र प्रकाश हुन्छ। आदिमा त अन्धकारै फैलिएको हुन्छ। प्रियव्रतलाई यो कुरा निको लागेन। तसर्थ रातलाई दिन बनाउने विचारले भगवानको उपासनाले बढेको छ अलौकिक पराक्रम, जसको यस्ता ती राजा प्रियव्रतले सूर्य समानको वेग भएको एउटा ज्योतिर्मय रथमा चढी दोस्रो सूर्य झैँ सूर्यको पछि पछि अति अन्तर पारेर पृथ्वीको 7 बाजी परिक्रमा गरे कि जब सूर्य अस्ताचल पुग्दथे त्यस बेलामा यिनको रथ उदयाचलमा पुग्दथ्यो र जब सूर्य उदाउँथे त्यस बेला यिनी अस्ताचलतिर लाग्दथे। त्यस समयमा उनको रथको पाङ्ग्राले जो खाल्टो हुन गए ती नै 7 समुद्रहरू भए। यसैले गर्दा पृथ्वीमा 7 द्वीप हुन गएको हो। यी 7 द्वीपको नाम क्रमशः जम्बू, प्लेक्ष, साल्मली, कुश, कौञ्च, साक र पुष्कर हुन गएका हुन्। यिनमा अगाडिको भन्दा पछाडिको द्वीपको परिमाण दोब्बर छ र यी द्वीप समुद्रको बाहिरी भागमा पृथ्वीको चारैतिर फैलिएका छन्, अर्थात् प्रत्येक समुद्रपछि एउटा द्वीप र त्यसपछि द्वीपपछि एउटा समुद्र पर्दछ। यी 7 समुद्र क्रमशः नुनिलो पानी, उखुको रस, मदिरा, घिउ, दुध, दही र शुद्ध जलले भरिएका हुन्। यी 7 समुद्रले पूर्वोक्त 7 द्वीपलाई खाल्टो जस्तो भएर घेरेका छन् र परिमाणमा आफ्नो भित्रपट्टिको द्वीपको
बराबर रहेको छ। पहिलो द्वीपपछि दोस्रो द्वीप अनि फेरि दोस्रो समुद्र, यी क्रमसँग सातै समुद्र आफ्नो अन्तर्वर्ती द्वीपलाई घेरेर त्यसको चारैतिर रहेका छन्। फेरि महाराज प्रियव्रतले आफ्ना आज्ञाकारी 7 छोराहरू आग्नेयद्र, यद्मजित, यज्ञबाहु, हिरण्यरेता, धृतपृष्ठ, मेधातिथि र वितिहोत्रलाई क्रमशः एक एक द्वीपका राजा बनाए। उनले आफ्नी एउटी छोरी ऊर्जस्वातिको विवाह शुक्राचार्यसँग गरिदिए, जसबाट देवयानी उत्पन्न भइन्। हे राजन, जसले भगवत चरणारविन्दुको रजको प्रभावले भोग, प्यास, शोक, मोह, जरा, मृत्यु शरीरका यी 6 धर्मलाई जितेका छन्, त्यस्ता भगवत भक्तहरूको निम्ति यस्तो पुरुषार्थ हुनु कुनै आश्चर्यको कुरो होइन। किनकि भगवानको नामको केवल एक बाजी उच्चारण गर्नाले चाण्डाल आदि नीच योनिमा जन्मेको पुरुष समेत तत्काल संसार बन्धनबाट मुक्त हुँदछ। यस प्रकारसँग अमित बल र पराक्रमले युक्त भएका ती राजा प्रियव्रतले एकछिन विचार गरे। देवर्षि नारदको चरण शरणमा प्राप्त भएर पनिका दैवश प्रपञ्चमा फस्नु परेकाले मन आसन्त भएको देख्दा विरक्त भई मनै मनमा यस्तो भन्न लागे, अहो यो के भयो? मेरा यी विषयमा डुबेका इन्द्रियहरूले मलाई विषय वासना रूपी अन्धकूपमा डुबाइदिएका छन्। म त श्रीमतीको खेलाउने बाँदर पो भइराखेको छु। मलाई धिक्कार छ, धिक्कार छ। यस किसिमले उनले आफ्नो धेरै निन्दा गरे। भगवान हरिको कृपाले उनको विवेक वृत्ति जागृत भएर आयो। यिनले आज्ञा पाउन पर्ने आफ्नो छोराहरूको यथायोग्य यो समस्त पृथ्वी बाँडिदिए, जसको साथमा यिनले किसिम किसिमको भोग भोगेका थिए। ती राजरानीको साथसाथै आफ्नो साम्राज्य लक्ष्मीलाई समेत मरेको शरीर जस्तै गरी छाडेर हृदयमा वैराग्य धारण गरी भगवानका लीलाको चिन्तन गर्दै त्यसको प्रभावले फेरि नारदले बताएको मार्गको अनुसरण गर्न लागे। हे राजन, प्रियव्रतको सम्बन्धमा यी श्लोक प्रसिद्ध छन्। राजा प्रियव्रतले गरेको कर्मलाई ईश्वर सिवाय अरू कसैले गर्न सक्ला? जसले आफ्नो रथको पाङ्ग्राले बनेको खाल्टोबाट 7 समुद्र बनाइदिए, प्राणीहरूको सुविस्ताको निम्ति द्वीपको रचना गरेर पृथ्वीको विभाग गरिदिए र प्रत्येक विभागमा बेग्ला बेग्लै नदी, पर्वत र वन आदिले त्यसको सीमा निश्चित गरिदिए। भगवत भक्त नारद आदिका प्रेमी भक्त यिनले पाताल लोकका, स्वर्ग लोकका, मनुष्य लोकका तथा कर्म र योगको शक्तिले प्राप्त हुने ऐश्वर्यलाई समेत नरक तुल्य सम्झेका थिए भनेर यस श्रीमद् भागवत महापुराणको 5म स्कन्धको 1म स्कन्धमा वर्णन गरेको छ। अब बाँकीका कुराहरू आउँदा बाँकीका अध्यायहरूमा जान्नेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे गोविन्द भगवान की जय।